हेलो एभ्री वान हामी चाहिँ अहिले क्लास टुवेल्भको सेट क्वेसन्स अथवा यानिबी सोलुसन क्वेसन्सको चाहिँ प्र्याक्टिस गर्दैछौँ र सियरको बारेमा हामीले डिस्कस गर्दै थियौँ र टु थाउजन्ड सिक्सटी सेभेनको सप्लिमेन्ट्री क्वेसन यहाँ हामीलाई दिएको छ यो कोइसनलाई चाहिँ हामीले अब के गर्छौँ सल्भ गर्छौँ है इक्जाम अनुसार इक्जाममा कसरी सोध्छ भन्ने कुराहरू यो क्लासमा हामी प्रेजेन्ट गर्छौँ सुरुमा हामीलाई क्वेसन के दिएको छ भन्दा अ कम्पनी issued 10000 shares of rupees 100 at a premium at a premium of 10 per share मा। मा है एउटा कम्पनीले चाहिँ दस हजारवटा सेयर इस्यु गरेको छ सय रुपियाँको भ्यालुमा र त्यसमा के पनि जोडेर आयो त प्रिमियम पनि जोडेर आयो प्रिमियम चाहिँ कति रुपियाँको दरले जोडेर आयो त दस रुपियाँको दरले जोडेर आयो अब अन एप्लिकेसन भनेर दियो एप्लिकेन्सहरूबाट चाहिँ कति रुपियाँको दरले पैसा उठेको रहेछ त रुपिस फोर्टी त्यसै गरी अन एलोटमेन्ट बाँडफाँड गर्दाखेरि कति रुपियाँको दरले भन्दा रुपिस फिफ्टी इन्क्लुडिङ प्रिमियम जुन माथि हामीलाई क्वेसनमा दस रुपियाँको दरले प्रिमियम सोधेको थियो त्यो चाहिँ कहाँ इन्क्लुड भएको रहेछ त एलोटमेन्टमा इन्क्लुड भएको रहेछ र फाइनल्ली अन फर्स्ट एन्ड फाइनल कल रुपिस ट्वेन्टी ल अब एडिसनल इन्फर्मेसनमा हामीलाई के दियो त applications were were received for 25000 shares allotment was made allotment was made to the applicants for फर फाइभ थाउजन्ड सेयर्स पाँच हजारवटा सेयरको एप्लिकेन्टको लागि चाहिँ पाँच हजारवटा सेयर नै के भयो त इस्यु भयो कम्पनीले इस्यु गर्यो टु दि एप्लिकेन्ट्स फर टुवेल्भ थाउजन्ड सेयर्स टोटल एप्लिकेन्ट्स कति रिसिभ भएको छ त पच्चिस हजार रिसिभ भएको छ त्यसमध्ये पाँच हजार एप्लिकेन्ट्सको लागि पाँच हजारवटा सेयर नै इस्यु भयो अथवा एलोटमेन्ट भयो त्यसपछि बाह्र हजार सियर एप्लिकेन्ट्सको लागि पाँच हजारवटा सेयर के भयो एलोटमेन्ट भयो होइन अब कम्पनीसँग त दस हजारवटा मात्रै सेयर छ होइन कम्पनीले दस हजारवटा सेयर के गरिसक्यो यहाँ इस्यु गरिसक्यो भनेपछि अब एप्लिकेन्ट्सहरू कति बाँकी रहे त पाँच हजार एप्लिकेन्ट्सको लागि पाँच हजारवटा सेयर इस्यु भयो अथवा एलोटमेन्ट भयो र बाजा बाह्र हजार सेयर एप्लिकेन्ट्सको लागि पाँच हजारवटा सेयर के भइसकेको छ एलोटमेन्ट भइसकेको छ अब बाह्र र पाँच जोड्दाखेरि हाम्रो पच्चिस हजारमा कति बाँकी रहने भयो आठ हजार बाँकी रहने भयो टु दि एप्लिकेन्ट्स फर एट थाउजन्ड सियर्स आठ हजार सेयर एप्लिकेन्ट्सको लागि चाहिँ निल भनेर भन्छ है निल भनेको चाहिँ जिरो अब दस हजारवटा सेयर त इस्यु भइसक्यो यहाँ बाँकी त अब कम्पनीसँग अब सेयर बाँकी छ त छैन भनेको जिरो आठ हजार सेयर एप्लिकेन्सको लागि चाहिँ सेयर नै इस्यु गर्न सकिएको छैन भनेर भन्यो त्यसपछि क्वेसनले अर्को इन्फर्मेसन के दिएको छ भन्दा इट इज रिसल्भ द्याट द एक्सिस अमाउन्ट পেড অন এপ্লিকেশ পেড অন এপ্লিকেশ্যন ইজ টু বী এডজষ্ট এগেন্স এমণ্ট ডিউ অন এলটমেণ্ট এপ্লিকেশ্যন বঢ়ি পইচা एलोटमेन्टको पैसा बाँकी एलोटमेन्टको पैसामा के गरिएको रहेछ एडजस्ट गरिएको रहेछ अन एलोटमेन्ट एन्ड कल भनेर भन्यो ल अब रिक्वायरमेन्टमा के सोधेको छ त रिक्वायरमेन्टमा चाहिँ एउटा एप्लिकेसनको लागि जर्नल इन्ट्रिज फर्स्टमा सेकेन्डमा चाहिँ एलोटमेन्टको लागि जर्नल इन्ट्रिज र थर्डमा चाहिँ फर्स्ट एन्ड फाइनल कल है यो तिनवटाको चाहिँ हामीले के बनाउनु पर्नेछ जर्नल इन्ट्री चाहिँ बनाउनु पर्नेछ अब सुरुमा हामीले वर्किङ नोट बनाऊ है वर्किङ नोट बनाइसकेपछि हामीलाई सजिलो हुन्छ जर्नल इन्ट्री बनाउनको लागि सोलुसन सोलुसन वर्किङ नोट अब वर्किङ नोटमा के के हुन्छ भन्ने कुरा त था, हामीलाई थाहा था। छ होइन सुरुमा के हुन्छ एप्लिकेसन मनी रिसिभ एप्लिकेन्सहरूबाट कति पैसा आयो भन्ने कुराहरू हामीले सुरुमा रेकर्ड गर्छौँ त्यसै गरी सियर एलोटेड भनेको सियर कति बाँडफाँड गरियो भन्ने कुराहरू यहाँ इन्ट्री गर्छौँ र मनी युज इन एप्लिकेसन भनेको एप्लिकेन्सहरू त अब जति पनि हुनसक्छन् तर हामीले सेयर चाहिँ कति इस्यु गऱ्यौँ त त्यो एप्लिकेन्सहरूको लागि भन्ने कुरा चाहिँ हामीले यहाँ इन्ट्री गर्छौँ है त्यसपछि अर्को के छ त एक्सिस एप्लिकेसन मनी ट्रान्सफर है एउटा हुन्छ सेयर एलोटमेन्ट अब यो कसरी हुन्छ त माथि क्वेसनले भनेको छ क्वेसनले के भनेको छ भन्दा इट इज रिसभ द्याट द एक्सिस अमाउन्ट पेड अन एप्लिकेसन इज टु बी एडजस्टेड एगेन्स्ट अमाउन्ट ड्यु अन एलोटमेन्ट एउटा एलोटमेन्टमा र अर्को चाहिँ कलमा है एलोटमेन्ट र कलमा चाहिँ बढी भएको पैसालाई एडजस्ट गर्नुपर्छ भनेर भन्यो फाइनल्ली के हुन्छ हाम्रो मनी रिफन्डेड ल अब क्वेसनमा जाउँ है <laughs> <coughs> पच्चिस हजारवटा एप्लिकेसन के भएको छ रिसिभ भएको छ पाँच हजारवटा एप्लिकेन्ट्सको लागि पाँच हजारवटा सेयर नै इस्यु भएको छ भनेको फाइभ हन्ड्रेड फाइभ थाउजन्ड एप्लिकेन्ट्सको लागि अब एप्लिकेसनमा कति रुपियाँको दरले छ त माथि क्वेसनले भनेको छ चालिस रुपियाँको दरले भनेपछि फाइभ थाउजन्ड इन्टु फोर्टी हुन्छ फाइभ थाउजन्ड इन्टु फोर्टी भनेको दुई लाख भयो होइन एप्लिकेसनबाट टोटल पैसा चाहिँ दुई लाख उठेको रहेछ है पाँच हजारवटा एप्लिकेन्ट्सको लागि अब हामीले यहाँ सेयर एलोटेड कति गरेको छौँ त पाँच हजार एप्लिकेन्ट्सको लागि पाँच हजारवटा सेयर नै अलोट गरेको छौँ बाँडफाँड गरेको छौँ भनेपछि पाँच हजार भयो अब पैसा कति युज हुन्छ पाँच हजारवटा सेयरको पैसा युज हुन्छ होइन फाइभ थाउजन्ड इन्टु फोर्टी भनेको दुई लाख दुई लाख चाहिँ पैसा एप्लिकेसनबाट रिसिभ भएको थियो अथवा उठेको थियो त्यो दुई लाख चाहिँ के भयो त यहाँ युज भयो है अब युज भइसकेपछि त अब मनी एक्सिस पनि भएन यहाँ पनि जिरो भयो यहाँ पनि जिरो भयो यहाँ चाहिँ कल मनी हुन्छ है यहाँ पनि जिरो भयो त्यसै गरी टु द एप्लिकेन्ट्स फर टुवेल्भ थाउजन्ड सेयर्स है बाह्र हजार एप्लिकेन्ट्सको लागि बाह्र हजार सेयर एप्लिकेन्ट्सको लागि चाहिँ पाँच हजारवटा सेयर के भएको छ इस्यु भएको छ तर एप्लिकेसनको पैसा त बाह्र हजार नै आउँछ बाह्र हजार इन्टु चालिस भनेको टोटल पैसा कति भयो चार लाख असी हजार भयो चार लाख असी हजार चाहिँ एप्लिकेन्सबाट रिसिभ भयो तर उनीहरूको लागि बाह्र हजार एप्लिकेन्सको लागि पाँच हजारवटा सियर एलोटमेन्ट भएको छ है भनेपछि अब मनी युज हुने त पाँच हजार सियरको मात्रै भयो होइन फाइभ थाउजन्ड इन्टु फोर्टी भनेको दुई लाख ल ला। अब चार लाख असी हजार पैसा एप्लिकेसनबाट आयो होइन त्यसमध्ये चाहिँ जम्मा दुई लाख रुपियाँ के गरिएको छ युज गरिएको छ होइन अब बाँकी रहेको पैसा बढी भएको पैसा छ नि त यहाँ चार लाख असी हजारबाट दुई लाख मात्रै युज भयो होइन बाँकी कति रहन्छ होइन टु लाख एट्टी थाउजन्ड चाहिँ बाँकी रहन्छ भनेपछि अब एलोटमेन्ट र कल मनीमा हामीले के गर्नु पऱ्यो एडजस्ट गर्नु गर्नुपऱ्यो होइन ल अब एडजस्ट गर्नको लागि एलोटमेन्टमा कति जान्छ टु लाख फिफ्टी थाउजन्ड जान्छ होइन त्यसै गरी फर्स्ट एन्ड फाइनल कलमा कति जान्छ त तिस हजार जान्छ किनभने हाम्रो एलोटमेन्टमा त कति रुपियाँको दरले छ पचास रुपियाँको दरले छ नि पाँच हजारवटा सेयर चाहिँ हामीले बाँडफाँड गरेको छौँ होइन पाँच हजार इन्टु बाँकी कति रह्यो त पचास भयो भनेको दुई लाख पचास हजार चाहिँ एलोटमेन्टमा गयो र कलमा कति गयो त अब होइन कलमा हामीलाई कति रुपियाँको दरले भनेको छ बिस रुपियाँको दरले भनेको छ होइन ल तिस हजार था चाहिँ फर्स्ट एन्ड फाइनल कलमा गयो त्यसपछि अर्को क्वेसनले के भनेको छ त टु दि एप्लिकेन्ट्स फर एट थाउजन्ड सेयर्स है एट थाउजन्ड सेयर एप्लिकेन्ट्सको लागि चाहिँ जिरो निल भन्यो भने अब जिरो भनेर बुझ्नु पऱ्यो आठ हजार एप्लिकेन्सको पैसा सुरुमा रिसिभ भएको छ चालिस रुपियाँको दरले तिन लाख बिस हजार भयो होइन तर उनीहरूको लागि यो आठ हजार एप्लिकेन्ट्सको लागि त सियर नै अलोटमेन्ट भएको छैन भनेपछि यहाँ जिरो सियर एलोटमेन्ट भयो त्यसपछि मनी युज हुने कुरा त हुँदै भएन होइन बरु पैसा के भयो त अब एक्सिस भयो होइन बढी भयो अब आठ हजार एप्लिकेन्सको लागि एउटा पनि सियर हामीले नदिएपछि उनीहरूको पैसा त फिर्ता गर्नु पर्यो भनेको मनी रिफन्डेड चाहिँ अब कति हुन्छ त थ्री लाख ट्वेन्टी थाउजन्ड रिफन्ड हुन्छ ल अब टोटल एप्लिकेसन मनी रिसिभ भनेको यहाँ दस लाख रिसिभ भएको छ दस लाख रुपियाँ एप्लिकेसनबाट आयो र दस हजार सियर कम्पनीले इस्यु गर्यो होइन र अब एप्लिकेसनको पैसा कति युज भयो त दस हजारवटा सियर इस्यु गऱ्यो भनेपछि चालिस रुपियाँको दरले कति हुन्छ चार लाख हुन्छ चार लाख रुपियाँ चाहिँ युज भयो अब बाँकी दस लाखमा चार लाख युज भइसकेपछि बाँकी कति रहन्छ छ लाख रहन्छ होइन छ लाखमध्ये सियर अलोटमेन्टमा डेढ लाखको एडजस्ट भएको छ सियर फर्स्ट एन्ड फाइनल कलमा तिस हजार रुपियाँ गएको छ र मनी रिफन्ड भनेको फिर्ता पैसा कति भयो तिन लाख बिस हजार भयो ल अब वर्किङ नोट बन्यो है वर्किङ नोट बनिसकेपछि हामीलाई जर्नल इन्ट्री बनाउन पनि सजिलो हुन्छ हैन ल अब जर्नल बनाऊँ जर्नलको लागि त सुरुमा अब फर्मेटकै कुरा गरौँ है ल एउटा टेबल बनाइदिउँ यहाँ टेबलमा चाहिँ अब के के कोलम हुन्छ भन्ने कुराहरू पनि हामीलाई थाहा छ होइन सुरुमा हुन्छ डेट त्यसपछि पार्टिकुलर्स लेजर फोलियो नम्बर डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट भयो यसलाई चाहिँ लाइन चाहिँ जहिले पनि स्ट्रेट तान्नु होला है ल अब डेट पार्टिकुलर्स लेजर फोलियो नम्बर डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट भयो र हेडिङमा हामीले जहिले पनि जर्नल इन्ट्री भनेर लेख्ने गर्नुपर्छ ल अब रिक्वायरमेन्टमा के के सोध्यो त्यो कुराहरू हेर्नु पऱ्यो है रिक्वायरमेन्टमा जाउँ पहिला सुरु एप्लिकेसनको जर्नल बना भनेर क्वेसनले सोधेको छ फर्स्टमै हामी कहाँ जान्छौँ त एप्लिकेसनमा जान्छौँ अन एप्लिकेसन भनेर लेख्दा ले ले पनि हुन्छ है ल एप्लिकेसनमा जाँदाखेरि पहिला एप्लिकेसनको पैसा के हुन्छ रिसिभ हुन्छ सुरुमा एप्लिकेसनबाट पैसा आउँछ भनेको ब्याङ्क अकाउन्ट डेबिट हुन्छ टु सियर एप्लिकेसन एकाउन्ट डेबिट सरी क्रेडिट है ब्याङ्क एकाउन्ट डेबिट भयो सियर एप्लिकेसन एकाउन्ट चाहिँ क्रेडिट भयो बिङ सियर एप्लिकेसन मनी मनी रिसिभ होइन ल वर्किङ नोटमा जाउँ एप्लिकेसन मनी रिसिभ कति भएको रहेछ टोटल दस लाख भएको रहेछ दस लाख चाहिँ डेबिटमा लेखौँ दस लाख चाहिँ क्रेडिटमा लेखौँ है अब यसलाई कसरी पनि हामीले क्यालकुलेसन गर्न सक्छौँ त टोटल सेयर चाहिँ पच्चिस हजारवटा एप्लिकेसन एप्लिकेसन आएको छ पच्चिस हजार इन्टु एप्लिकेसन कति रुपियाँको दरले छ चा? चालिस रुपियाँको दरले छ ल ला। दस लाख रुपियाँ भयो होइन अब ब्याङ्कमा त पैसा आयो तर हामीले यसलाई के गर्नुपर्छ सेयर क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्नुपर्छ है त्यसै गरी क्वेसनले के भनेको छ एप्लिकेसनमा बढी भएको पैसालाई एलोटमेन्ट र कलमा चाहिँ के गर्नुपर्ने छ एडजस्ट गर्नुपर्ने छ भनेको एलोटमेन्टमा साढे दुई लाख गएको छ कलमा तिस हजार गएको छ भनेपछि सेयर एप्लिकेसन अकाउन्ट डेबिट है टु के हुन्छ सेयर क्यापिटल अकाउन्ट हुन्छ होइन त्यसै गरी टु सियर एलोटमेन्ट अकाउन्ट है त्यसपछि टु सियर फर्स्ट एन्ड फाइनल कल है सियर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट हुन्छ किनभने हामीले त एप्लिकेसनमा बढी भएको पैसालाई एलोटमेन्ट र कल मनीमा के गर्नुपर्ने छ एडजस्ट गर्नुपर्ने छ त्यही भएर एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कललाई चाहिँ के गरेको हो हामीले क्रेडिट गरेको हो र फाइनल्ली टु ब्याङ्क अकाउन्ट के हुन्छ क्रेडिट हुन्छ है ल अब सेयर एप्लिकेसन अकाउन्ट डेबिट त दस लाख नै हुन्छ किनभने हाम्रो माथि दस लाख आएको छ होइन अब क्यापिटल अकाउन्ट चाहिँ कति हुन्छ त क्यापिटल अकाउन्ट भनेको चार लाख हुन्छ किनभने वर्किङ नोटमा जाउँ एप्लिकेसन मनी युज कति भएको छ चार लाख भएको छ होइन त्यही भएर हाम्रो क्यापिटल पनि कति भयो चार लाख भयो अब चार लाख युज भयो दस लाखमध्ये भनेको बाँकी छ लाख चाहिँ कहाँ गएको छ भनेर भन्दाखेरि चाहिँ साढे दुई लाख चाहिँ एलोटमेन्टमा गएको छ भनेको एलोटमेन्ट अकाउन्टमा टु लाख फिफ्टी थाउजन्ड राख्नु पऱ्यो होइन त्यसै गरी सियर फर्स्ट एन्ड फाइनल कलमा चाहिँ कति गएको छ तिस हजार गएको छ है ल तिस हजार चाहिँ सियर फर्स्ट एन्ड फाइनल कलमा गयो र अब बाँकी ब्याङ्क अकाउन्टमा कति हुन्छ त है ब्याङ्क अकाउन्टमा चाहिँ हामीले अब रिफन्ड कति गरेको छौँ तिन लाख बिस हजार रिफन्ड गरेको छौँ होइन रिफन्ड गर्नुपर्ने छ फिर्ता पठाउनु पर्ने छ र अब यहाँ डेबिट र क्रेडिट साइडलाई हामीले ब्यालेन्स गर्न पनि सक्छौँ है जस्तै दस लाख रुपियाँ सेयर एप्लिकेसन अकाउन्टमा आउनुपर्ने थियो तर हाम्रो चार लाख मात्रै युज भयो होइन बाँकी रहेको अमाउन्ट भनेको तिन लाख बिस हजार हुन्छ यो चाहिँ हामीले ब्याङ्क अकाउन्टबाट रिफन्ड गर्छौँ है अब यसको न्यारेसन बनाउनलाई पनि सजिलो छ हामीलाई के लेख्नु पऱ्यो बिङ एप्लिकेसन मनी मनी ट्रान्सफर ट्रान्सफर टु क्यापिटल अकाउन्ट एन्ड एडजस्टेड इन एलोटमेन्ट एन्ड कल है एलोटमेन्ट र कलमा पनि के गरियो त हामीले बाँकी अमाउन्टलाई चाहिँ एडजस्ट गरियो होइन ल अब यो त भयो एप्लिकेसनको कुराहरू है पार्ट को जर्नल हामीले सकेउ अब नेक्स्ट मा के छ एलोटमेन्ट छ बी नम्बर मा जाऊ एलोटमेन्ट अब एलोटमेन्ट गर्नको लागि त फर्स्टमा के गर्नु पऱ्यो हामीले बाँडफाँड गर्नु पऱ्यो होइन सियर एलोटमेन्ट गरिसकेपछि पैसा रिसिभ हुन्छ भनेको सियर एलोटमेन्ट अकाउन्ट के हुन्छ डेबिट हुन्छ है अब यहाँ माथि क्वेसनमा पनि हेरिराख्नुपर्छ है क्वेसनले के भनेको छ भन्दा अन एलोटमेन्ट पचास रुपियाँको दरले इन्क्लुडिङ प्रिमियम जुन हाम्रो दस रुपियाँ चाहिँ प्रिमियम थियो त्यो चाहिँ एलोटमेन्टमा जोडिएको छ भनेको पचास रुपियाँभित्र दस रुपियाँ पनि जोडिएर आएको छ भनेर भन्यो है भनेपछि सेयर एलोटमेन्ट अकाउन्ट भनेको दस हजारवटा सेयर कम्पनीले इस्यु गर्यो पचास रुपियाँको दरले पाँच लाख भयो डेबिटमा होइन टु के हुन्छ सेयर क्यापिटल हुन्छ त्यो त हामीलाई थाहा छ टु सेयर क्यापिटल अकाउन्ट क्रेडिट हुन्छ र अर्को के पनि हुन्छ त यहाँ टु सेयर प्रिमियम हुन्छ है यदि डिस्काउन्ट आएको भए हामीले डिस्काउन्टलाई डेबिट साइडमा राख्थ्यौँ होइन अब क्यापिटल अकाउन्ट भनेको दस हजार इन्टु चालिस हुने भयो पचास रुपियाँभित्र त दस रुपियाँ प्रिमियममा छ नि त भनेको अब दस रुपियाँ प्रिमियममा गयो दस रुपियाँ प्रिमियममा जानु भनेको बाँकी चालिस रुपियाँ रहनु हो चालिस रुपियाँ चाहिँ के भयो त सेयर क्यापिटल अकाउन्टमा गयो भनेको चार लाख क्रेडिटमा एक लाख पनि प्रिमियम अकाउन्टको क्रेडिट साइडमा गयो है अब एलोटमेन्ट भयो सियर बाँडफाँड भयो बाँडफाँड भइसकेपछि के हुन्छ यहाँ छोटो न्यारेसन पनि लेखिदिउँ है त बिङ सियर एलोटमेन्ट वाज मेड ल अब बाँडफाँड भइसकेपछि ब्याङ्कमा पैसा आउँछ भनेको ब्याङ्क अकाउन्ट के हुन्छ डेबिट हुन्छ होइन ब्याङ्क अकाउन्ट डेबिट भयो टु सियर एलोटमेन्ट अकाउन्ट क्रेडिट है अब न्यारेसनमा लेखिदिउँ ब्याङ्क सियर, एलोटमेन्ट मनी रिसिप्ट है ल अब ब्याङ्कको कति आउनुपर्ने छ पाँच लाख छ है बाँडफाँड गरेको मध्ये पाँच लाख आउनु छ तर माथि हाम्रो एप्लिकेसन मनीमा बढी भएको पैसालाई त हामीले सेयर एलोटमेन्टमा राखेका छौँ साढे दुई लाख छ यहाँ साढे दुई लाख त सेयर एलोटमेन्टमा गइसक्यो भनेको पाँच लाखमध्ये साढे दुई लाख चाहिँ आइसक्यो त्यसलाई के गर्नुपर्छ घटाउनुपर्छ है पाँच लाखबाट साढे दुई लाख घटाइदिएपछि कति हुन्छ बाँकी साढे दुई लाख नै हुन्छ है ल टु लाख फिफ्टी थाउजन्ड डेबिटमा भयो टु लाख फिफ्टी थाउजन्ड चाहिँ क्रेडिटमा भयो यो भयो एलोटमेन्टको कुरा है अब एप्लिकेसन र एलोटमेन्टको जर्नल हामीले गऱ्यौँ फाइनल्ली फर्स्ट एन्ड फाइनल कलको जर्नल अब हामीले प्रिपेयर गरौँ है फर्स्ट एन्ड फाइनल कलको जर्नल प्रिपेयर गर्नको लागि फर्स्ट एन्ड फाइनल कल भनेर इन्ट्री गरौँ है त्यसपछि के हुन्छ त पहिला त फर्स्ट कल अथवा फाइनल कल गर्नु पऱ्यो त्यसको लागि सियर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट डेबिट है टु के हुन्छ क्रेडिट साइडमा टु सियर क्यापिटल अकाउन्ट अब सियर फर्स्ट एन्ड फाइनल कलमा कति रुपियाँको दरले भनिएको छ क्वेसनमा बिस रुपियाँको दरले भन्यो है दस हजार सियरलाई बिस रुपियाँको दरले फर्स्ट एन्ड फाइनल कल गरियो दस हजारवटा सियर बिस रुपियाँको दरले भनेको दुई लाख भयो होइन दुई लाखको चाहिँ फर्स्ट र फाइनल कल गरिएछ

ब्याङ्क अकाउन्टमा दुई लाख आउनु पर्ने छ फर्स्ट एन्ड फाइनल कलमा तर माथि क्वेसनमा त हामीलाई के छ जुन हाम्रो चार लाख असी हजार एप्लिकेसनबाट रिसिभ भएको थियो त्यो मध्ये जम्मा दुई लाख ,00 के भएको छ युज भएको छ भनेको एलोटमेन्टमा हामीले साढे दुई लाखलाई एडजस्ट गऱ्यौँ र कलमा हामीले कतिलाई एडजस्ट गऱ्यौँ त तिस हजारलाई एडजस्ट गऱ्यौँ होइन अब त्यो तिस हजारलाई चाहिँ हामीले यहाँ के गर्नुपर्छ त घटाउनुपर्छ किनभने फर्स्ट एन्ड फाइनल कलमा पहिलै तिस हजार चाहिँ आइसकेको छ त्यो अकाउन्टमा डिपोजिट भइसकेको छ दुई लाखमध्ये तिस हजारलाई घटाउँ कति बाँकी रहन्छ एक लाख सत्तरी हजार रहन्छ एक लाख सत्तरी हजार अब के हुने भयो ब्याङ्क अकाउन्टमा डिपोजिट हुने भयो सेयर फर्स्ट एन्ड फाइनल कल है एक लाख सत्तरी हजार डेबिटमा एक लाख सत्तरी हजार चाहिँ क्रेडिटमा अब न्यारेसन पनि सजिलो छ के लेखिदिनु पऱ्यो बिङ सियर फर्स्ट एन्ड फाइनल कल फाइनल कल मनी रिसिभ ल धेरै सजिलो छ है यो जर्नल एकदमै सजिलो छ हामीले बुझ्नुपर्ने कुरा भनेको मात्र यो वर्किङ नोटलाई हो है जर्नल बनाउनलाई त हामीलाई कुनै समस्या छैन अलिकति वर्किङ नोटमा ध्यान दियो भने केही पनि छैन यो है सजिलो छ अब अर्को क्वेसन हेरौँ है त अर्को क्वेसन पनि हामीलाई दिएको छ यो क्वेसन चाहिँ अब त्यति लामो छैन त्यति भास्ट पनि छैन सजिलो छ केही गाह्रो छैन डिस्काउन्टको कुराहरू दिएको रहेछ यसमा पनि ल कोइसनहरू हामी नोट गरौँ है त टु थाउजन्ड सिक्सटी सेभेनको रहेछ यो कोइसन अ कम्पनी लिमिटेड इस्युड फाइभ थाउजन्ड सियर्स था। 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 of rupees 100 इच at a discount of 10% payable as के भन्यो एउटा कम्पनीले चाहिँ 5000 वटा शेयर इशू गरेको रहेछ 100 रुपैयामा है 100 रुपैया भित्र अब यहाँ कति 10 रुपैया चाहिँ डिस्काउन्ट पनि दिएको रहेछ भनेर भन्यो है क्वेसनले अन एप्लिकेसन भनेर दियो एप्लिकेसनमा चाहिँ अब एप्लिकेन्स रेसन रिसिभ गर्दाखेरि बिस रुपियाँको दरले रिसिभ गरेछ त्यसपछि अन एलोटमेन्टमा सियर बाँडफाँड गर्दाखेरि चालिस रुपियाँको दरले गरेछ र अन फर्स्ट एन्ड फाइनल कल भनेको फर्स्ट एन्ड फाइनल कल गर्दाखेरि चाहिँ कति रुपियाँको दरले गरेछ त तिस रुपियाँको दरले गरेछ होइन अब यो क्वेसनमा डिस्काउन्ट दस पर्सेन्ट दियो सय रुपियाँको दस पर्सेन्ट भनेको कति हुन्छ दस रुपियाँ हुन्छ होइन अब डिस्काउन्ट छ कि छैन भन्ने कुराहरू हामी यहीँबाट थाहा हुन्छ हामीलाई बिस अब तिस प्लस चालिस भनेको सत्तरी भयो सत्तरी प्लस बिस भनेको नब्बे भयो सय रुपियाँमा नब्बे रुपियाँ मात्रै यहाँ गएको छ भनेपछि दस रुपियाँ हामीले के गरेको छौँ भनेर बुझ्नु पऱ्यो त डिस्काउन्ट गरेको छौँ भनेर बुझ्नु पऱ्यो अब डिस्काउन्ट कहाँ हुन्छ एलोटमेन्टमा हुन्छ है एलोटमेन्टमा हामीले यदि केही पनि भनेन भने एलोटमेन्टमा डिस्काउन्ट छ भनेर बुझ्नुपर्छ ल यहाँ के भन्यो अब अरू क्वेसनहरूमा क्वेसन्सहरू जोडिएर के भनेको छ भन्दा एप्लिकेसन्स वेयर रिसिभ फर फाइभ थाउजन्ड सियर्स है पाँच हजार सियरको लागि एप्लिकेसन रिसिभ भएको छ एन्ड अल वेयर एक्सेप्टेड किनभने कम्पनीसँग पनि पाँच हजारवटा सेयर छ एप्लिकेसन पनि पाँच हजारवटा सेयरको लागि मात्रै आएको छ भनेपछि त अब कम्पनीले सबै सेयर इस्यु गर्न सक्छ सबैजनालाई होइन ल अब रिक्वायरमेन्टमा के सोध्यो हेरौँ रिक्वायरमेन्टमा हामीलाई सोध्यो जर्नल इन्ट्रिज जर्नल इन्ट्रिज फर एप्लिकेसन एउटा एप्लिकेसनको लागि जर्नल बनाउनु पऱ्यो अर्को चाहिँ एलोटमेन्टको लागि जर्नल बनाउनु पऱ्यो अब फर्स्ट एन्ड फाइनल कलको त हामीलाई टेन्सन नै भएन होइन किनभने कोइसनले फर्स्ट एन्ड फाइनल कलको कुरा गरेको छैन यसको लागि अब वर्किङ नोट पनि चाहिँदैन कि हामीलाई है वर्किङ नोट कस्तो सिचुएसनमा चाहिँदैन भन्ने कुराहरू पनि हामीले योभन्दा अघिल्लो क्लासमा चाहिँ डिस्कस गरिसकेका थियौँ होइन वर्किङ नोट चाहिँ कस्तो सि सिचुएसनमा चाहिँदैन भन्दा जस्तै अब एप्लिकेसन चाहिँ कम्पनीले इस्यु गर्ने सेयरभन्दा बढी आयो भने त्यस्तो बेलामा वर्किङ नोट गर्ने हो होइन अब यो क्वेसन त सिम्पल छ होइन यसमा मात्र डिस्काउन्टको कुरा मात्रै दिएको छ ल जर्नल इन्ट्री कसरी बनाउन सकिन्छ त्यो कुराहरू हेरौँ सुरुमा जाउँ फर्मेटमा है अब फर्मेट त हामीलाई सजिलो छ जर्नल नीति बनाउनको लागि कुनै गाह्रो छैन ल सुरुमा हुन्छ के डेट डेट हुन्छ पार्टिकुलर्स भयो पार्टिकुलर्स त्यसपछि लेजर फोलियो नम्बर डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट हुन्छ ल हेडिङमा हामीले जर्नल इन्ट्री भनेर लेखिदिउँ किनभने यो हेडिङ कहिले पनि छुटाउनु हुँदैन है इक्जाममा पनि जहिले हेडिङ लेख्ने गर्नुपर्छ बानी बसाल्नुपर्छ अब सुरुमा एप्लिकेसनको जर्नल बना भनेपछि एप्लिकेसनबाटै जाउँ हामी एप्लिकेसन है ल अब एप्लिकेसन भनेपछि पहिला सुरु त हामीलाई पैसा रिसिभ हुन्छ भनेर बुझेका छौँ हामीले होइन एप्लिकेन्सहरूबाट के आउँछ पैसा आउँछ ब्याङ्क अकाउन्ट डेबिट गरौँ ब्याङ्क अकाउन्ट डेबिट कतिवटा सियर इस्यु भएको छ अथवा कतिवटा एप्लिकेसन रिसिभ भएको छ यहाँ पाँच हजारवटा एप्लिकेसन रिसिभ भएको छ भनेपछि पाँच हजार इन्टु बिस रुपियाँको दरले किनभने क्वेसनले हामीलाई बिस रुपियाँको दरले भनेको छ पाँच हजार इन्टु बिस भनेको एक लाख हुन्छ होइन त्यसपछि अब क्रेडिट साइडमा के हुने भयो टु सेयर एप्लिकेसन एकाउन्ट ल अब न्यारेसन पनि सजिलो छ यसको होइन ब्याङ्क सेयर एप्लिकेसन मनी रिसिभ ल एप्लिकेसनबाट पैसा रिसिभ भयो भनेर बुझियो एक लाख डेबिटमा भयो एक लाख चाहिँ क्रेडिटमा भयो अब ब्याङ्कमा पैसा आइसकेपछि यसलाई हामीले सेयर क्यापिटल एकाउन्टमा ट्रान्सफर गर्नुपर्छ त्यसको लागि हामीसँग जर्नलको के छ त सेयर एप्लिकेसन अकाउन्ट डेबिट भयो होइन त्यसपछि क्रेडिटमा के गर्ने हामीले टु सेयर क्यापिटल अकाउन्ट है सेयर एप्लिकेसन अकाउन्ट डेबिट राख्नु पऱ्यो सेयर क्यापिटल अकाउन्टलाई क्रेडिट राख्नु पऱ्यो किनभने हामीले क्यापिटल अकाउन्टमा पैसा ट्रान्सफर गरिरहेको छौँ बिङ एप्लिकेसन एप्लिकेसन मनी ट्रान्सफर टु क्यापिटल एकाउन्ट ल अब डेबिटमा एक लाख भइहाल्यो क्रेडिटमा पनि एक लाख भइहाल्यो त्यसपछि हामीलाई नेक्स्ट जर्नल के भन्यो त एलोटमेन्टको जर्नल बना भनेर भन्यो है एलोटमेन्टको लागि अब हेडिङमा एलोटमेन्ट भनेर लेखिदिउँ र एलोटमेन्ट गर्दाखेरि सुरुमा हामीले बाँडफाँड गर्छौँ सुरुमा हामीलाई पैसा त आउँदैन सुरुमा एलोटमेन्ट गर्नुपर्छ सेयरलाई सेयर एलोटमेन्ट एकाउन्ट के हुन्छ डेबिट हुन्छ होइन पाँच हजारवटा सेयर चाहिँ हामीले कम्पनीले इस्यु गरेको छ चालिस रुपियाँको दरले है र यहाँ हामीलाई एलोटमेन्टमा डिस्काउन्ट पनि जोडेर आएको छ होइन चालिस रुपियाँको दरले डिस्काउन्ट पनि भनेको छ है पाँच हजार इन्टु चालिस भनेको दुई लाख हुन्छ र डिस्काउन्ट आयो भने हामीले कहाँ राख्ने भनेको छौँ त डेबिट साइडमा राख्ने भनेको छौँ है डिस्काउन्ट अन इस्यु अफ सियर पाँच हजारवटा सियरलाई कति रुपियाँको दरले डिस्काउन्ट दिएको छ दस रुपियाँको दरले डिस्काउन्ट दिएको छ पचास हजार भयो यो डेबिट साइडमा जान्छ त्यसपछि क्रेडिट साइडमा के हुने भयो टु सियर क्यापिटल अकाउन्ट है पहिला त एलोटमेन्ट गरिसकेपछि क्यापिटल अकाउन्टमा जान्छ भनेको अब चालिस रुपियाँ चाहिँ एलोटमेन्ट भयो दस रुपियाँ डिस्काउन्ट भयो भनेपछि टोटल पचास रुपियाँ भएछ र फाइनली टोटल अमाउन्ट कति भयो साढे दुई लाख भयो होइन यसको न्यारेसन के हुने भयो ब्याङ्क सेयर एलोटमेन्ट मेड ड्यु किनभने अब बाँडफाँड मात्रै भएको छ यसमा पैसा आएको छैन त्यही भएर हामीले ड्यू भनेर भन्यौँ अब पैसा आउ आउँछ बाँडफाँड गरिसकेपछि त्यही भएर हामीले अब ब्याङ्क एकाउन्टलाई डेबिटमा राख्छौँ त्यसपछि क्रेडिटमा के हुन्छ टु सेयर एलोटमेन्ट अकाउन्ट क्रेडिट अब ब्याङ्कमा पैसा कति आउँछ त ब्याङ्कमा त साढे दुई लाख आउँछ त अब आउँदैन नि साढे दुई लाखमध्ये पचास हजार डिस्काउन्ट दिएको छौँ भनेपछि टोटल पैसा कति आउने भयो दुई लाख आउने भयो दुई लाख डेबिटमा भयो दुई लाख चाहिँ क्रेडिटमा भयो ल अब यसको न्यारेसन त हामी लेख्न सकिहाल्छौँ होइन पैसा रिसिभ भयो भनेर लेखिदिने हो बिङ शेयर एलोटमेन्ट मनी रिसिप्ट ल यति गरेपछि हामीले अब ब्याङ्कमा पैसा डिपोजिट भयो भनेर बुझ्नु पऱ्यो है ल यो चाहिँ छोटो क्वेसन थियो छोटो मिठो क्वेसन थियो सजिलो थियो यो कुनै गाह्रो छैन र माथि हामीले अर्को क्वेसन प्र्याक्टिस गरेको छौँ त्यो क्वेसन पनि प्र्याक्टिस गर्दै जानु होला है यसरी नै अब अरु अरू क्वेसन्सहरू इक्जाममा आउने भनेको लगभग यस्तै फर्मेटमा आउँछ र हामीले इनफ क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गरिसकेको छौँ अगाडिको सेसनहरू अथवा अगाडिको क्लासहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यहाँ पनि हामीले यस्तै खालको फर्मेटमा इक्जाम ओरिएन्टेड भएर इक्जाममा क्वेसन कसरी आउँछ भन्ने कुराहरू डिस्कस गरेका छौँ है ल नेक्स्ट क्लासमा हामी फेरि भेट्नेछौँ थ्याङ्क यू